त्यतिखेर हाम्रो बिचमा लोकसभाका नेता केशवझा हुन्छ। केशवझाजी, हजुर हजुर, तपाईँ नेपाली बस्छ जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। तपाईँहरू कुन गठबन्धन हुनुहुन्छ, काङ्ग्रेससँग कि एमालेसँग? ठ्याक्कै भन्नुहोस् त। अब अहिले त हामी कुनै गठबन्धनमा छैनौँ। हामीले पछिल्लो समय लोकतान्त्रिक गठबन्धनमा अगाडि बढ्नुपर्छ भनेर हामीले यो अहिलेको सरकारलाई सघाएको पनि हो र पछिल्लो समय उहाँहरूसँग नै कुराकानी अगाडि बढिरहेको अवस्था पनि थियो। प्रधानमन्त्रीज्यू होइन, तपाईँहरू हाम्रै गठबन्धनमा जानुपर्छ भनेर बारम्बार हामीलाई भन्नु पनि भयो र छिट्टै टुङ्ग्याउँछु भनेर भनेको पनि आज 8-10 दिन भइसक्यो। उहाँको खासै केही कुराकानी आएको छैन। उहाँको आफ्नै गठबन्धनमा ती विषयहरूमा कहिले कुनै कुरा भएको पनि सुनिँदैन, अर्थात् हामीलाई इन्गेज गरेर राखेको जस्तो मात्रै देखियो। अब तपाईँहरू के गर्नुहुन्छ त, किनभने तपाईँहरू अब एमालेसँग वार्ता गर्ने कि कङ्ग्रेससँगै मिलेर जाने, तपाईँहरूको नि रणनीति त होला नि? अब यस्तो छ, अब रणनीति भन्दा नि के हो भने हामीले सुरुदेखि नै एउटा कुरा के भनेको थियौँ भने यो चुनावहरूमा यो विचारै नमिल्ने पार्टीहरूसँग यसरी गठबन्धन गरेर चुनाव लड्नुको खासै कुनै अर्थ हुँदैन। तर पनि उहाँहरूले चाहिँ अब अहिले देशमा यो गठबन्धनको राजनीतिलाई अगाडि बढाउनु हो, त त्यसो गर्दाखेरि अब कस्तो स्थिति हो भने सुरु पछिल्लो समय एमालेको चाहिँ उपसभामुखको निर्वाचन भएदेखि यो नागरिकताको विषयहरूमा एमाले चाहिँ हामीभन्दा अलिक टाढा टाढा पुगेको देखियो। उहाँहरूको पोजिसन हामीभन्दा टाढा पुग्दैछ। त्यस कारण यस्तो प्रतिकूल परिस्थितिमा एमालेसँग सहकार्य गरेर अगाडि बढ्ने सम्भावना पनि एकदमै कम छ। त्यसर्थमा अब एक्लै जाने अथवा हामी जस्तै जो अन्य पार्टीहरूले हामीलाई एप्रोच गरिरहेको छ, चाहे जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी एवं जसपाले पनि बारम्बार बोलिरहेको अवस्था छ कि यही पार्टीहरूलाई मिलाएर अर्कै एउटा गठबन्धन बनाउने कि भन्ने कुराहरू पनि अहिले चलिरहेको छ। अनि तपाईँहरू चुनावमा जाँदाखेरि पाँच दलीय गठबन्धनसँगै सहकार्य गर्ने भनेर तपाईँहरूले बताइरहनु भएको छ, त्यसमा प्रधानमन्त्रीसँग वार्ता तपाईँहरूको जारी छ, वार्ता सफल हुन सकेन, तपाईँहरू सरकारमा जान चाहनुहुन्छ, सरकारमा लिएर जान प्रधानमन्त्रीलाई हम्मे छ, महाभारत छ, सकस छ? अब त्यसरी नभनौ, अब सरकारमा हामी जाने कुरा त उहाँले यो सरकार जतिखेर बन्यो त्यतिखेरदेखि नै यो सरकारले चाहिँ हामीलाई सहभागी गराउन खोजेको हो र हामीले सशर्त समर्थन गरेका थियौँ र हामीले जबसम्म आउन माग मुद्दाहरू सम्बोधन हुँदैन हामी जाँदैनौँ भने नै थियो। तर यो पछिल्लो समय प्याकेजमा चाहिँ कुराकानी अगाडि बढ्दै थियो, एउटा सरकारमा सहभागिताको विषय, अर्को गठबन्धनमा सहभागिताको विषय र तेस्रो चाहिँ मुद्दा फिर्ताको कुराहरू। त्यसकारण प्याकेजमै कुरा अगाडि बढेको हुनाले अन्य पनि केही कुराहरू अगाडि नबढेको हुनाले सरकारमा मात्रै जाने कुरा चाहिँ हाम्रो प्राथमिकतामा सधैँ छैन, त्यो गलत कुरा हो। अहिले त्यसो भए तपाईँहरू सरकारमा नगइकन पनि तालमेल हुनसक्छ काङ्ग्रेससँग, पाँच दलीय गठबन्धनसँग? अब सम्भावनाहरू कम देखिन्छ, किनकि एउटा अब समय भनिएको थियो यो साउन मसान्तसम्ममा, साउन मसान्त पनि बित्यो र अहिले पछिल्लो समय प्रधानमन्त्रीज्यूले केही कुराकानी पनि नगरेको हुनाले अब चाहिँ लगभग एक प्रकारले सम्भावना समाप्त भएकोतिर नै गयो। त्यसो भए अब काङ्ग्रेससँगको सहकार्य करिब करिब समाप्त भयो, एक प्रकारले काङ्ग्रेससँगको सहकार्य, अब काङ्ग्रेस होइन गठबन्धनसँग गठबन्धनसँगको सहकार्य तालमेल असफल भयो, अब चाहिँ लगभग नहुनेतिर नै गयो, नहुनेतिर गयो। अब तपाईँहरू चाहिँ ठ्याक्कै केपी शर्मा ओलीसँगै सहकार्य गर्ने हो त? अब केपी शर्मा ओलीजीसँग सहकार्य गर्ने वातावरण छैन, किनकि उहाँले नागरिकतामा जसरी उहाँको पार्टीले पोजिसन लिएको छ, अनाप शनाप वक्तव्यबाजीहरू गरिँदैछ, यो कुराले हेर्दाखेरि उहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्न सक्ने कुनै सम्भावना अब देखिँदैन। यद्यपि अहिले हाउसमा फेरि अब त्यो विधेयक राष्ट्रपतिले फेरि अनुमोदन गर्नु होला, लालमोल लगाइदिनु होला आजै, अनि के गर्नुहुन्छ तपाईँहरू त्यतिखेर? होइन, यस्तो छ, अब त्यो प्रक्रियाहरू अगाडि बढ्दैछ, राजनीतिमा असम्भव भन्ने के नै हुन्छ र कुराकानी हुन सक्छ, अगाडि बढ्न सक्छ, तर चाहिँ उहाँहरूको पोजिसनले गर्दाखेरि अलिकति अप्ठ्यारो परिस्थिति सिर्जना भयो। अनि तपाईँहरूसँग दुईटा विकल्प छ, कि त गठबन्धन गर्ने कि त सुसाइड गेममा जाने, एक्लै जाने? त्यस्तो सुसाइड गेम भन्ने हुँदैन। हामीले यहाँलाई यदि स्मरण छ भने स्थानीय तहको निर्वाचनमा पनि हामी कुनै पनि गठबन्धनमा गएनौँ, काङ्ग्रेसको गठबन्धनमा गएनौँ र बाहिर चाहिँ हामी छुट्टै नै चुनावमा भाग लियौँ। उहाँहरू पाँचजना भाग लिएर आउँदा पनि हामीले छुट्टै भाग लिएर आएको हो।
जबकि पुरै देशमै एकलौटी उहाँहरूले जित्ने कुरा गर्दै हुनुहुन्थ्यो, त्यस्तो परिस्थितिमा पनि हामीले 16 चाहिँ उपप्रमुखहरू जित्यौँ, राम्रै उपस्थिति हामीले देखायौँ। त्यो त्यति नराम्रो रिजल्ट त्यसलाई भन्न सकिन्न, जबकि विपरीत परिस्थिति थियो, उहाँहरूले चाहिँ एउटा गठबन्धन बनाएर जानुभएको थियो र पनि हामीले जति जितेका छौँ त्यो जितेका छौँ, जनताले हामीलाई साथ नदिएको होइन। र अहिले चाहिँ जसरी उहाँहरू जान खोज्नु भएको छ, यो चाहिँ खालि पार्टीहरूलाई नै जोगाउनलाई, देश चाहिँ प्राथमिकतामा छैन, देश जोगाउनुपर्छ, जनताको हितमा काम गर्नुपर्छ भन्ने छैन, खालि पार्टी जोगाउनुपर्छ भन्ने जुन अहिले मानसिकताका साथ उहाँहरूले काम गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि जनता पनि आजित छन्। त्यसकारण यो कुराको विकल्प जनताले खोजि पनि रहेको छ। त्यसकारण अब गठबन्धनबाट उम्मेदवार हुन बित्तिकै त्यो गठबन्धनले नै पुरै देशभरि 165 क्षेत्र जित्ने भन्ने कुरा हुँदैन। त्यो कुरा पनि अब अलिक दिनमै अब क्लियर होला। र अहिले पनि गठबन्धन त्यो भएको गठबन्धन नै यसरी, हामी त सुरुदेखि भनेकै हो कि यो गठबन्धनको नगरौँ, सबै एक्ला एक्लै चुनाव लडौँ, किनभने निर्वाचन आयोगमा आखिर सबैले छुट्टा छुट्टै पार्टी दर्ता गराएकै छौँ। फेरि यो मिश्रित निर्वाचन प्रणाली हो, समानुपातिकमा आखिर सबैले एक्ला एक्लै भोट माग्ने नै हो। खालि त्यो प्रत्यक्ष निर्वाचनमा मात्रै यो तालमेल गठबन्धन गरेर के हुन्छ त भनेर हामीले सुरुदेखि भने पनि हो। त्यसकारण हामीलाई एक्लै जानमा त कुनै अप्ठ्यारो छँदै छैन, एक्लै पनि हामी चुनाव लड्नलाई तयार अवस्थामै बसेका छौँ। हाम्रो तयारी पूर्ण रूपमा पुरा छ, हामीलाई विश्वास पनि छ नेपाली जनताले हामीलाई साथ दिन्छन्, जसरी हामीले सबै माग मुद्दाहरूमा, जनजीविकाको सवालहरूमा, राष्ट्रिय मुद्दाहरूमा, पहिचानका मुद्दाहरूमा जसरी हामीले आफ्नो अडान कायम राखेर अगाडि बढेका छौँ, हामीलाई के विश्वास छ भने जनताले हामीलाई साथ दिनुहुन्छ भन्ने नै छ। थ्याङ्क यू सो मच केशव झाजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। हजुर, यहाँलाई पनि धन्यवाद। यो नेपाली रेडियो नेटवर्क।